नमस्कार, स्वागत अनि अभिनन्दन। मुङलान टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि स्वागत जनाउँदछु। म तपाईँको उद्घोषिका प्रतिमा ढुङ्गेलबाट। विशेष हाम्रो कार्यक्रम प्रतिभा मञ्चमा दार्जिलिङका विभिन्न क्षेत्रका प्रतिभाहरूलाई यस कार्यक्रममा निम्ति आउने गर्दछौँ। सोही कार्यक्रम अन्तर्गत आज हामी माझ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले हाम्रो दर्शकवृन्दको मन त जित्नु नै भएको छ र उहाँलाई कुनै परिचयको जरुरत पनि छैन। त धेरै समय खेरो नफालिकन आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। नमस्कार, अनि टिस्टा रङ्गित टिभी हेरेर बस्नुभएका समस्त श्रोतावृन्दलाई म सुरज राईको तर्फबाट छड्के सलाम। र हाल तपाईँ कतिको व्यस्त हुनुहुन्छ हिजोआज? व्यस्तता भन्नाले अब कस्तो हुन्छ भने खासै व्यस्त त होइन, त्यो अब आफ्नो पर्सनल व्यस्त भन्ने कुरो बेग्लै हो, तर साङ्गीतिक क्षेत्रको व्यस्त भन्नुपर्दाखेरि अलिअलि साङ्गीतिक क्षेत्र कस्तो छ भने अब हाम्रो पहाडको यो साङ्गीतिक क्षेत्रको जुन चाहिँ बजार छ भनौँ होइन, खासै यहाँनिर त्यो हाम्रो सायद भनौँ न मूल्याङ्कन नभएर होला, हामी व्यस्त हुन पनि सकिँदैन, तरै पनि अब आफ्नो प्रयासमा आफ्नो भनौँ न कोसिसमा लागिपरिरहेका छौँ आजसम्म पनि भन्नु पर्यो व्यस्तताको कुरा गर्नुपर्दा चाहिँ। र हजुरले यस गायन क्षेत्रमा चाहिँ कहिलेदेखि हुनुहुन्छ? गायन क्षेत्रमा कहिलेदेखि हुनुहुन्छ भन्ने प्रश्न मैले भन्नुपर्दा सानैदेखि भन्नु पर्यो, किन भन्दाखेरि चाहिँ अब सानोमा अब त्यस्तै अब गीत सङ्गीत सुन्ने मान्छे गाउँमा अलिअलि बस्थ्यो, खासै रुचि त थिएन, तर पनि अब कतिजनाले त्यही सुन्दाखेरि गाइन्थ्यो, गाउँदा गाउँदै राम्रो गाउँदो रहेछ त भन्दाखेरि चाहिँ अलिकति आँट आएको, त्यहीँबाट भनौँ सानैदेखि सुरु भएको भन्नु पर्ला। सानैदेखि सुरु भएको है। र हजुरले फर्स्ट एल्बम चाहिँ तपाईँको त्यसको बारेमा अलिकति दुई शब्द। पहिलो एल्बम भन्नाले मैले सोलो एल्बम त थिएन, सबैभन्दा पहिला मैले कुन सो गरेको एम ड्रिम्स भन्ने, जो चाहिँ हामीले दार्जिलिङ का धेरै साथीहरू मिलेर गरेको थियो, धेरै भन्नाले तकरिबन चार पाँचजना थियो होला, त्यसमा इन्क्लुड हाम्रो थुप्रेन दाजु हुनुहुन्थ्यो, एम ड्रिम्स भन्नुपर्छ त्यसलाई। र यसरी अर्को प्रश्नतर्फ लागौँ है, तपाईँ स्वयं दार्जिलिङकै हुनुहुन्छ है, दार्जिलिङमा धेरै सिङ्गर्स हुनुहुन्छ, तपाईँको फेभरेट सिङ्गर चाहिँ दार्जिलिङबाट को हुनुहुन्छ? मेरो फेभरेट सिङ्गर भन्नाले फेभरेट सिङ्गर जस्तो हुन्छ, मलाई लागेको कुरो आआफ्नो जग्गामा सबै श्रेष्ठ नै छ, कोही सानो छैन कोही ठुलो छैन होइन, जो जुन जुन क्षेत्रमा छन् उहाँ आफ्नो जग्गामा श्रेष्ठ, तर भन्नु पर्दैन अब मैले चाहिँ कसलाई रेस्पेक्ट गर्ने कुरा आयो, रेस्पेक्ट कसलाई गर्छु भन्दाखेरि चाहिँ म आदरणीय सुरेश कुमार अङ्कल भन्छु म उहाँलाई पर्सनल्ली, उहाँलाई गर्ने गर्छु किन भन्दाखेरि चाहिँ उहाँकै गीत सङ्गीत सुनेपछि चाहिँ म भनौँ न आज यहाँ छु, तपाईँले मेरो अन्तर्वार्ता लिइराख्नु भएको छ, मलाई प्रश्नहरू गर्नु भइरहेको छ, र फेभरेट नै भन्नु पर्यो अब उहाँलाई होइन, तर म चाहिँ त्यसरी छुट्याउँदिनँ, मेरो तुलनामा चाहिँ सब श्रेष्ठ हुन्, तर उहाँलाई चाहिँ म मान्छु, उहाँ चाहिँ मेरो पुजी नै हुनुहुन्छ, बस त्यो हो। साँच्ची नै सुरेश कुमारज्यूको त म पनि एकदमै ठुलो फ्यान हो। र यसरी अर्को क्वेसन, नेपालको भाषा र दार्जिलिङको भाषामा कुनै फरक छैन है, हामी नेपाली भाषा नै बोल्छौँ यहाँनिर पनि, तर दार्जिलिङको म्युजिक र नेपालको म्युजिकमा चाहिँ किन यति फरक भएको? फरक यो राम्रो प्रश्न गर्नुभयो है, फरकको कुरा गर्नुपर्दा चाहिँ यो जति पनि टिस्टानगर टेलिभिजन हेरेर बस्नुभएका छ उहाँ श्रोतावृन्दलाई यो कुरालाई होइन मनन गरिदिने, किन मनन गरिदिनुहोस् भनेर म आग्रह गर्छु भने म एउटा साङ्गीतिक क्षेत्रको मान्छे भएको नाताले प्लस एउटा यस पहाडको एउटा भनौँ न साहित्य सानोतिनो कलाकार भएको हैसियतले मैले भन्नुपर्दा चाहिँ काठमाडौँ र यहाँको तुलना हुनु सक्दैन, किन भन्नाले चाहिँ हाम्रो जति पनि यहाँको लिसनरहरू छ, लिसनरहरूले हाम्रो एक त खासै गीत सुनिदिनुहुन्न हेरिदिनुहुन्न, अर्को कुरा हाम्रोमा यहाँनिर के को कमी छ भने प्रचार प्रसारको भन्नाले मार्केटिङको धेरै कमी छ, त्यही कारणले पनि हामी नचलेको भन्नुपर्छ, वेयर एज अब हामी नेपालतर्फ कुद्यौँ भने नेपालमा धेरै साधनहरू छ, धेरै टिभी च्यानल्सहरू छ भनौँ, धेरै सोसियल मिडियाहरू छ जसले सोसियल मिडिया थ्रु अहिले भनौँ एउटा एकदमै पावरफुल एउटा भनौँ न हतियार बनेको छ कुनै पनि क्षेत्रको निम्ति, अनि
त्यसको तुलना गर्नु पर्दाखेरि चाहिँ अब त्यही हो, हाम्रो श्रोताले सुनिदिनुहुन्छ, प्लस अब हाम्रो यहाँ दार्जिलिङ क्षेत्रको जति पनि म भन्छु म कलाकार गायन क्षेत्रकोलाई मात्रै होइन, गायन, नृत्य, साहित्य, खेल, अन्य थुप्रै त्यस्तो क्षेत्रहरू छन्, तर त्यो कुरोलाई चाहिँ हामीले पछ्याउने गर्नुपर्छ होइन। अहिले कस्तो हुन्छ भने हामीले एउटा सोसियल मिडियामा कुनै पनि एउटा आर्टिस्टले होस्, कुनै पनि एउटा है कुनै पनि क्षेत्रको उहाँले एउटा कुनै कुरो सेयर गर्यो भने त्यसलाई फ्री हामीले फ्री पर्छ नि त एउटा सेयर गरिदिनु, त सेयर गर्नधरि हामीलाई गाह्रो हुन्छ, मलाई थाहा छ नि किन। तर के चाहिँ छ भने नेपालमा चाहिँ अर्को कुरो, नेपालकोले चाहिँ आफ्नो जो पनि छ, चाहे उसले सुरुवाती गर्दैछ, उसले खुल्किलोमा छन् भने उसले आफ्नो क्षेत्रको मान्छेलाई, आफ्नो भनौँ जग्गाको मान्छेलाई चाहिँ उनीहरूले बढाउने तान्ने प्रयास गरेको हुन्छ, जहिले पनि सेयर गरेर हुन्छ अथवा लुहे हेर भनेर, यस्तो थुप्रै छ उनीहरूको सोचाइ र हाम्रो सोचाइमा फरक लाग्छ मलाई चाहिँ, यो मेरो व्यक्तिगत सोच हो, कसैलाई भन्ने खोजेको होइन। अनि त्यसै कारण पनि हो यो साधनहरू ठिक छैन, र अर्को कुरो अब हाम्रो जति पनि गण्यमान्य व्यक्तिहरू हुन्छ, योभन्दा अगाडि पनि मैले भनेको कुरो हो, यो गण्यमान्य व्यक्तिहरूले पनि यहाँको जति पनि कलाकार साहित्य जगतका जति पनि भनौँ एउटा क्षेत्रका मान्छेहरू छ जो पनि हुनुहुन्छ, उहाँहरूलाई अलिकति होइन सोधिदिए हेरिदिए के छ कसरी गर्दैछौ प्रोत्साहित हुन्थ्यो होला, दिनैपर्छ भन्ने पनि होइन, आएर सोधेर धापै मारेर उसलाई गर्नुपर्छ है, कुनै बेला अब त्यो त्यस्तो कुरोहरू गऱ्यो भने चाहिँ हामी सक्ला, नभए चाहिँ हामी पुस्ता पुस्तासम्म पनि नेपालको कम्पेरिजनमा आउँदैन। हो तपाईँले कुन चाहिँ एउटा प्रश्न गर्नुभयो कि हामी बोल्ने होइन, हामी जुन चाहिँ ल्याङ्ग्वेजको कुरा आयो, ल्याङ्ग्वेज बोलिन्छ नि, तर ल्याङ्ग्वेज बोलेर मात्र पनि भएन नि, सोच पनि त्यही हुनु पऱ्यो नि त, सोचमा फरक छ नि, अन्त सोचमा एक हुनुपर्छ, जब हामी एक बोल्छौँ भने सोचमा पनि एक ल्याउन त, अन्त हामीमा मलाई लाग्छ हामीमा चाहिँ एकता छैन कुनै पनि क्षेत्रमा, भन्नुपर्ने क्षेत्र भने थुप्रो हुन्छ त्यहाँनिर नै जान्छ है। अनि यो कुरोले चाहिँ अब यस्तो भएको कम्पेरिजनमा आउनु सक्दैन, तर सक्दैन भन्ने पनि होइन, सक्छ तर हामीमा चेन्जेस ल्याउनुपर्छ, मलाई त्यस्तो लाग्छ। यति मिठो आन्सर उहाँले दिनुभयो है, दार्जिलिङको आर्टिस्टलाई चाहिँ कि चाहिँ कालले लान्छ कि चाहिँ नेपालले भन्छ नि, यस भनाइलाई चाहिँ तपाईँले कस्तो प्रकारले, यो प्रश्न पनि एउटा उत्तम प्रश्न हो भन्नुपर्छ, किनभने यो प्रश्न मात्र होइन एउटा तुक्का पनि हो, यो आई म पनि मैले पनि उहिलेदेखि सुनेको, जब म स्टार्टिङ भनौँ साङ्गीतिक क्षेत्रमा सुरु गरिरहेको थिएँ त्यो समयदेखि सुनेको कि दार्जिलिङको कलाकार त कि नेपालले लान्छ अरे कि होइन यस्तो यस्तो कालले लान्छ अरे भन्ने कुरो, यो तितो सत्य हो भन्नुपर्छ। किन भन्नाले चाहिँ अब यहाँनिर हामीले यति बेसी परिश्रम गरेको हुन्छौँ तर यहाँनिर कदर त हुँदैन, भनेपछि केही कदर नेपालमा गएर हुन्छ भने त हामी त्यहाँबाट गर्छौँ नि त। अब हाम्रो त के हुन्छ भने यहाँको आर्टिस्टको जो पनि आर्टिस्ट मात्र होइन, आज किन आर्टिस्टलाई मात्रै हामीले भन्ने, जुनै पनि क्षेत्रको व्यक्ति त हुनुहुन्छ, उहाँहरू सबैले नै हामी हाम्रै जग्गामा केही गरौँ न त होइन, हाम्रै जग्गामा गरौँ, हाम्रै जग्गालाई दिउँ, हाम्रै समाजलाई दिउँ, हाम्रै जग्गाको लागि केही छोडिरहेको भन्ने हुन्छ नि त। तर जब हाम्रो कदर हुँदैन भनेपछि त हामी त पला भन्नुपर्छ, यो क्षेत्रदेखि त पलायन हुनु पऱ्यो नि त, कहाँ जहाँ कि मेरो कदर हुँदैछ भने म त त्यहाँ जान्छु नि त। अन्त नेपालबाट आज जहाँ पनि हेर्नुहोस्, यो एकदम प्रमाण छ, जो पनि आज वरिष्ठ छ, जसको पनि आज परिचय छ, पहिचान छ आफ्नो खुदको, भने कहाँबाट छ त, जब नेपाल पुग्छ तब मात्रै त छ। दार्जिलिङले जन्माउँछ तर कर्म त नेपालले दिइरहेको छ, यो एउटा तितो सत्य हो, र यो एउटा मनन गर्नुपर्ने कुरो पनि हो। यहाँको जति पनि अब फेरि पनि त्यही आउँछ कुरो, अब हामी आम पब्लिकले पनि गर्नुपर्ने हुन्छ, जनता जनार्दनले, जो उहाँहरू त हाम्रो एउटा शक्ति हुनुहुन्छ, तर उहाँसँग सँगै हाम्रा जो ठुल्ठुला औधामा बसेका हुनुहुन्छ नि, उहाँहरूले पनि बुझिदिनुपर्छ यस कुरोलाई। यो प्रश्नै मात्रै गर्ने हुन्छ, सोध्ने मात्रै हुन्छ, तर एकजना बोलिदिने र अघि आउने कोही हुँदैन, त्यसै कारण हामी पलायन हुनु जरुरी परेको जस्तो मलाई लाग्छ यही हो कुरो चाहिँ यस विषयमा। र दर्शकवृन्द, यति सिरियस गफ पछि उहाँले धेरै गीतहरू गाउनुभएको छ आफ्नो यति मिठो आवाज दिएर, है हामी माझ पनि आफ्नो मिठो स्वरले अलिकति दुई लाइन गीत गाएर सुनाइदिनुहोस्। मैले गीत गाउनु पर्दाखेरि चाहिँ जुन चाहिँ गीतले मेरो भनौँ सुरुवाती परिचय भयो है, त्यस गीतलाई सुनाउँछु, सुनिदिनुलाई। भुलिदेऊ बरु मलाई भुलिदेऊ, झुटो विश्वास नदेखाऊ
झुट कसम नदेऊ तिमीले तिमीले तोडिदेऊ मर्नलाई छोडिदेऊ मेरो साथमा केही छैन दिन पनि सक्दिन तिमीलाई तिमीलाई क्षेत्रमा भनौँ या कलाको कुनै पनि क्षेत्रमा
आफ्नो आफ्नो प्रेरणादाता बनाऊ र या आफ्नो आफ्नो हामीले गुरुको श्रेय हामीले कसैलाई दिइरहेको हुन्छ है, तपाईँको यो साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँले आफ्नो गुरुको श्रेय अथवा प्रेरणादाता चाहिँ कसलाई मान्नुहुन्छ? गुरुको श्रेय भन्नाले भन्नुपर्दा अब मेरो त खास चाहिँ गुरु हुनुपर्ने हो र सिक्नु जरुरी हुन्छ, सिकिएन होइन, सिके नसिकेपछि गुरु कसलाई मान्ने भन्ने कुरोमा आउँदाखेरि चाहिँ मैले चाहिँ मेरो भन्नुपर्दा आमा बाबालाई नै म श्रेय दिन्छु। किन भन्दाखेरि चाहिँ मेरो पापाले पनि अलिअलि गाउनुहुने हो लोकगीत, जस्तै हामी यहाँनिर मारुनी भन्छौँ होइन, त्यस्तो गीत, अनि आमाले पनि सँगसँगै गुनगुनाउने, त्यस्तै गुनगुनाटहरू सुनेर नै आफ्नो कानमा त्यो भनौँ न थर्किएर होला आफू पनि यो गायन क्षेत्रमा परियो र म मेरो मातापितालाई नै दिन्छु भन्नुपर्छ। श्रेय चाहिँ मातापितालाई नै दिनुहुन्छ है, र यसरी यस गायन क्षेत्रमा साङ्गीतिक क्षेत्रमा मात्रै रुचि नभएर चाहिँ तपाईँलाई अरू कुनै अरू कुरामा पनि रुचि छ? रुचि चाहिँ पहिला सर्वप्रथम भन्नुपर्दा यो रुचि र नरुचिको कुरामा चाहिँ कस्तो हो भने मेरो उत्तर चाहिँ सबैभन्दा पहिला मलाई गायन क्षेत्रमा रुचि नभएको मान्छे हो। पहिला म सुरुवाती हल्का फुल्का त्यो पेन्सिल आर्टहरू गर्थेँ है। भनेपछि तपाईँलाई सुरुमा चाहिँ गायन क्षेत्र मन पर्थेन? गायन क्षेत्रमा मेरो रुचि थिएन खासै, त्यही अघि मैले भनेपछि कस्तो भने त्यो गाइन्थ्यो गाउँमा, गाउँले मान्छे कस्तो हुन्छ, गाउँले केटाहरू अलिक गाइन्छ, त्यो गाउँदाखेरि कस्तो हुन्छ, त्यो गाउनेको कुनै बााउन्ड्री हुँदैन क्या, जहाँ पाएँ त्यहीँ गीत गाउने, हिँड्दा डुल्दा गाउने, त्यति बेला चाहिँ अब अरूले तेरो तैँले मतलब तेरो गायन राम्रो छ त्यसो भन्दाखेरि आफूलाई त्यही सर्केको भनौँ न, त्यो सर्काइले चाहिँ आज यहाँ आइपुगेको भन्नुपर्छ मैले। भनेपछि घरमा यसको तपाईँको है यो सङ्गीतहरू सिक्ने रियाजहरू चाहिँ कति गर्नुहुन्छ? रियाजको कुरो गर्नुपर्दा रियाज खास चाहिँ हुँदैन, किनभने अब त्यस्तो हो गाउँले जीवन अलिकति व्यस्त हुन्छ, घरि के गर्ने घरि के गर्ने, अब त मतलब भनौँ अब गृहस्थी जीवन घरि कता जानुपर्ने हुन्छ घरि के, त्यसले गर्दा रियाजमा अलिकति समय दिनु मिल्दैन, तर समय पाएको बेला कोही कोही बेला त्यही हो सारेगाउँ पादा निसा खासै आइ आउँदैन, यसरी गाएर नै गाउँमा गाएर नै रियाज गर्ने हो, त्यही हो मेरो रियाज भन्नाले चाहिँ। तर रियाज गर्नु जरुरी छ, जति पनि हेर्नुभएको छ र यस क्षेत्रमा हुनुहुन्छ रियाज गर्नु जरुरी छ र गुरु थाप्नु अति नै आवश्यकता परेको हुन्छ। म पनि अब मतलब लागि परिरहेको छु, म पनि सिक्छु भन्ने, इन फ्युचर सिक्छु पनि। दार्जिलिङमा सालानै धेरै प्रकारका कार्यक्रमहरू हुने गर्छन्, यस कार्यक्रममा साङ्गीतिक कार्यक्रमलाई चाहिँ एकदमै महत्त्व दिएको हुन्छ र यो कार्यक्रममा हामी हेर्न सक्छौँ, हेर्दैको छौँ अहिलेसम्म कि बाहिरबाट आउने आर्टिस्टहरू, बाहिरबाट आउने सिङ्गर्सहरूले बेसी चान्स पाएको हुन्छ, तर यस्ता तपाईँहरू जस्तो दार्जिलिङको लोकल आर्टिस्टले, लोकल सिङ्गरले चाहिँ यो मञ्चमा चाहिँ पर्फर्म गर्ने चान्स चाहिँ किन नपाएको, यसबारे दुई शब्द। यो अति मिठो प्रश्न तपाईँले मलाई गर्नुभयो, यस प्रश्नको मनन म जस्तो कलाकार सबले गरिरहेको होला म यो प्रश्न सुनेपछि। किन भन्ने पर्दाखेरि चाहिँ त्यसमा हामी पनि कोही बेला चकित हुन्छ कि किन, मतलब हामी पनि छौँ त, मतलब हामीलाई पनि केही मौका देऊ न त होइन, हामीले त्यो मौका पर्खिरहेको हुन्छ, तर हामीलाई यहाँका जो चाहिँ अर्गनाइजरहरू हुन्छ, जसले ठुल्ठुला कार्यक्रमहरू अर्गनाइज गर्नुहुन्छ, उहाँ अर्गनाइजरहरूले हाम्रो यस पहाडका जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई गन्ती नै गर्नुहुन्न, देखिरहनु भएको छ बाहिरबाट आइरहेको छ। यसको मतलब यो होइन कि हामीले बाहिरको कलाकारलाई चाहिँ हामीले तल देखाएको, निजा देखाएको होइन, उनीहरू अलरेडी वरिष्ठ छ, उनीहरू पहिलाबाटै चलिसकेको छ भने हामीलाई चल्ने मौका देऊ न त, केही समय देऊ, हामी पनि त्यतिसम्म गाउन सक्छौँ कि, केही देखाउन सक्छौँ कि, यो बुझ्नुपर्ने चाहिँ हामी कलाकारले होइन, यो अर्गनाइजर जसले गर्नुहुन्छ उहाँहरूले बुझिदिनुपर्ने हो। र फेरि पनि कुरो त्यही आउँछ, अर्गनाइजरलाई त एउटा जिम्मा दिएको हुन्छ, त्यो माथि पनि अरू मान्छे हुन्छ जो उहाँलाई अरू खट माथिबाट जसले भनौँ एउटा अर्डर दिएको हुन्छ, उहाँहरूले अर्डर दिने व्यक्तित्वले चाहिँ यो पहाडलाई पनि हेरिदिनुपर्छ, मुखले मात्रै ठिक्क पारेर भएन नि, गरेर पनि देखाउनु पऱ्यो कि होइन कि के भयो दार्जिलिङको यस्तो यस्तोलाई आउने रहेछ यसपालि, त्यो मात्र होइन, हाम्रो दार्जिलिङमा अहिले भनौँ न वरिष्ठ अब हेर्नुहोस् सुरेश कुमार अङ्कल हुनुहुन्छ, को उहाँको गन्ती छैन नि, फिलहाल यहीँ हुनुहुन्छ उहाँ, थुप्रै थुप्रै यस्ता छन् जसले कि अब हामीलाई अहिले फिलहाल सिक्किमले बोलाउँछ होइन, सिक्किमले बोलाउँछ भने ती छिमेकी राज्य भने हामीलाई हाम्रै जग्गामा चाहिँ किन बोलाउँदैन, किन हाम्रो चाहिँ गन्ती हुँदैन,
यो कुरो त एउटा बुझ्नुपर्ने कुरो हो। हाम्रो जनता जनार्दनहरूले पनि डिमान्ड गर्नुपर्ने हुन्छ। जबसम्म जनता जनार्दनले डिमान्ड गर्दैन भने हामीलाई त त्यही हो, हाम्रो त प्रयास मात्रै हो। अनि कोही बेला त लाग्छ यस्तो कुरोहरू देख्दाखेरि गर्दिनँ, यो सङ्गीत गरेर के पाउँछ, के पाएको छु अहिलेसम्म। तर यो पनि एउटा लज जस्तै, सक्दैन छोडेर पनि दुःख सुख गरिरहेको छ, गरौँ न त, कुनै दिन त होला, मैले नपाउँ कसैले त गर्ला, मैले नपाएँ कसैले त पाउला भन्ने प्रयासले नै अहिलेसम्म हामी यहाँ छौँ। र बुझिदिनुहोस् म भन्छु यहाँबाट, योभन्दा अगाडि पनि मैले यहीँ च्यानल मार्फत मैले यो अपिल गरेको हो, तर हाम्रोमा के छ, एउटा कानले सुन्छ अर्को कानले फ्याँकिदिन्छ होइन। र त्यही हो, जस अब म त्यही भन्छु, अब यसमा थुप्रै कुरो छ नि त, लम्बिएर जान्छ, लम् नलम्बाउँ होइन, त्यही हो, बुझिदिनुहोस् भन्न चाहन्छु म, त्यति नै हो। र उहाँलाई बुझिदिनुहोस्, साँच्ची नै हाम्रो दार्जिलिङको प्रतिभाहरूलाई चाहिँ अलिकति अगाडि बढ्न दिएको छैन। यो कुराहरू चाहिँ साँच्ची नै हाम्रो जसले चाहिँ यो प्रोग्राम अर्गनाइज गर्नुहुन्छ हाम्रो दार्जिलिङभित्र, उहाँहरूले बुझ्नुपर्ने कुरा हो कि हाम्रो लोकल आर्टिस्टलाई पनि अगाडि ल्याउँ, अगाडि बढाउँ भन्ने है। र यसरी म तपाईँसँग अर्को प्रश्नतर्फ लाग्छु है। तपाईँले धेरैवटा गीतहरू गाउनुभएको छ है, हामीले सुनेको छ, यति मिठो मिठो गीत अनि यति राम्रो राम्रो भिडियोजहरू छ है। आफूले गाएको गीतमा चाहिँ आफूले आफूलाई मन परेको हुन्छ नि, आफ्नै फेभरेट त्यो चाहिँ कुन चाहिँ हो? मलाई मन परेको मेरो आफ्नै गीत भन्नाले चाहिँ हालैमा मैले निकालेको छु गीत, जस्तै कि जो चाहिँ रियाली, मेरो सङ्गीत चाहिँ कस्तो हुन्छ भने शब्द सङ्गीत रियालिटीमा बेस हुन्छ। जस्तै मेरो गीत सुन्नेले भन्ने पनि गर्छ, यो त यस्तो भएको होला होइन, लभमा धोका पाएको होला, लभमा यसो थुप्रै थुप्रै सुनिसकेको मैले, तर त्यो सठिक पनि होइन, एक दुईवटा शब्दहरू होला किन त्यस्तो हुन्छ पनि। तर प्रायः जस्तो चाहिँ मेरो अरूको स्टुडियोहरूले लिएर गर्ने गर्छु। र हालैमा मैले एउटा सिक्किमको एउटा केट भनौँ न, मेरै छिमेकी हुनुहुन्थ्यो, छिमेकी मतलब त्यो समयमा गएको बेलामा उनीहरूको त्यो माया प्रीतिको त्यो उस देख्दाखेरि चाहिँ मैले त्यो गरेको थिएँ क्या, मलाई पनि मिठो लाग्छ अहिले। त्यो स्लोमा छ तर एकदम टोटल सेन्टिमेन्टल सङ हो, त्यो अलिकति गुनगुनाएर सुनाउँछु है। नसम्झु भन्छु तिमीलाई म, नसोचु भन्छु तिम्रो बारेमा म, तिम्रो याद छ कि जाँदै जाँदैन, तिम्रो याद छ कि मेरो पिछा छाड्दैन, के यही माया हो, के यही प्रेम हो, नसम्झु भन्छु तिमीलाई म, यस्तो प्रकारको छ। थ्याङ्क यू है, यति मिठो गीत गाइदिनु भएकोमा। र जुन चाहिँ भर्खर सुरजज्यूले हामीलाई यो सुमधुर स्वरमा गीत सुनाउनु भयो, प्रस्तुत छ त्यसको म्युजिक भिडियो। सोचु भन्छु तिम्रो बारेमा म, तिम्रो याद छ कि जाँदै जाँदैन, तिम्रो याद छ कि मेरो पिछा छाड्दैन, के यही माया हो, के यही प्रेम हो, नसम्झु भन्छु तिमीलाई म, खबर भए अनुसार है
हजुरले हालैमा नयाँ म्युजिक भिडियो नेपालमा बनाउनु भयो भनेर हामीले सुनेको छौँ है. यसबारे चाहिँ दुई शब्द राखिदिनुहोस् न. कस्तो प्रकारले तपाईँले नेपालमा आर्टिस्टहरू राख्नुभयो होइन, आफ्नो कुन चाहिँ सङ्गीत चाहिँ त्यो म्युजिक भिडियोमा दिनुभएको छ? यो नयाँ म्युजिक भिडियो चाहिँ नयाँ हो होइन, हो नेपालबाट गरेको, सबै कुरो नेपालबाट गरेको. सङ्गीत गीत चाहिँ तर पुरानै एल्बमबाट हो, जस्तै सुरराज एल्बमबाट. गीत राम्रो थियो तर अब त्यो भिजुलाइजेसन गर्नु त्यो समयमा गाह्रो भइरहेको थियो. अनि बिचमा आएर एउटा यस्तो व्यक्ति त मसँग जोडिनु भयो कि जसले मलाई सहयोग गर्नुभयो. उहाँलाई म यहाँबाट यस च्यानल मार्फत उहाँलाई धन्यवाद नदिन सक्दिनँ. अनि उहाँबाट गर्नुको कारण चाहिँ के हो भने, जो प्रड्युसर हुनुहुन्छ एक्चुअलमा उहाँ पनि नेपाल काठमाडौँको हुनुहुन्छ, तर उहाँ काठमाडौँमा हुनुहुन्न फिलहाल, उहाँ युएसएमा हुनुहुन्छ. युएसएमै उहाँको उहीँ बस्नुहुन्छ, यु काठमाडौँमा हुनुहुन्न. उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभएको भन्नुपर्छ. अनि यो चाहिँ हामीले रिलिज गर्नुपर्दाखेरि चाहिँ हामीले युट्युबमा रिलिज गरेको छौँ. अनि श्रोताबृन्दलाई भन्छु प्लिज हेरिदिनुहोस् र अति नै राम्रो म्युजिक भिडियो छ. यस टिस्टा रङ्गी टेलिभिजनबाट पनि टेलिकास्ट गरिँदैछ. युट्युबमा तपाईँले मेरो गीतको बोल छ दिल बस्यो है, दिल बस्यो. अनि मेरो युट्युब च्यानल पनि छ आफ्नो स्वयं, सुरज SWRAJ स्पेस RAI, यसलाई पनि हेरि सर्च गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्. अनि यो म्युजिक भिडियोलाई सकेसम्म हेरेर सेयर गरिदिनुहोस् ताकि नेपालको अघि कुरा भयो नि, नेपालको भिडियो चाहिँ भाइरल बनाउन सकौँ यहाँको कलाकारको पनि. अनि यसमा टोटल्ली नायिका पनि हामीले नेपालको चलाएको छौँ. केटी छ मेरोमा नायिका साक्षी लम्साल, जो नेपाल काठमाडौँको च्यानल जनता टिभीको विजय हो. अनि एक्टरमा भन्नुपर्दा, हिरोमा भन्नुपर्दा इमेज टेलिभिजनको विजय हो. अनि जसले डिरेक्सन गर्नुभएको छ, डिरेक्सन चाहिँ नेपालकै वरिष्ठ भन्नुपर्छ, प्रडक्सन हाउसको भन्नुपर्दा उहाँ नै हुन्छ, मालिक नै भन्नुपर्छ होइन. उहाँले गर्नुभएको, जसलाई जीवन थापा भनिन्छ है, उहाँले गर्नुभएको. अनि यसको छायाकान चाहिँ हाम्रो पवन सिस्लिङ उहाँले गर्नुभएको छ, जस्तै उहाँले एउटा नयाँ पनि निकाल्नु भएको छ. र अति नै राम्रो ढङ्गले गरेको छौँ काम. अनि टोटल सुटिङ हामीले सिन्धुलीतिर, प्रायः सुटिङ हामीले सिन्धुलीमा गरेको छौँ. अनि अति नै मिहिनेत गरेका छौँ, भिन्नै प्रकारको गरेका छौँ ताकि जनताले रुचाओस् भन्ने धेरै मिहिनेत छ. र अर्को मेरो प्रड्युसरको नाम अघि मैले प्रड्युसर मेरो सहयोगी भन्नुपर्छ, म उहाँलाई दाजु होइन, मेरो जे पनि भन्नसक्छ आज भोलि, किनभने आज उहाँले धेरै सहयोग गर्नुभएको छ. जीवन शम्भु मोक्तान, जीवन सरी शम्भु मोक्तान हुनुहुन्छ. उहाँको आफ्नै युएसएमा आफ्नै प्रडक्सन हाउस पनि छ, मोक्तान डिजिटल, जसले आफ्नै प्रडक्सन हाउस खोलेर बस्नुभएको, सायदै युएसए जस्तो जग्गामा उहाँ मात्र होला. उहाँलाई म आन्तरिक हृदयदेखि धन्यवाद छाडाउँछु दाई है, तपाईँलाई थ्याङ्क यू सो मच मलाई सपोर्ट गर्नुभयो. अनि यो गीतलाई हेरिदियोस् म भन्छु, अनि हजुरहरूले पनि हेरिदिनु, सेयर गरिदिनुहोस् है. र यसरी तपाईँको म्युजिक भिडियोबारे कुरा गर्दा है, हामीले भर्खरै मात्र दार्जिलिङको कलाकारहरूलाई अलिकति इम्पोर्टेन्स दिनुपर्छ भन्ने कुरा गऱ्यौँ है. र अहिले तपाईँले जुन चाहिँ भन्नुहुँदैछ नि, हामीले दार्जिलिङबाट मोडल पनि नेपालबाटै चलायौँ, डिरेक्टर पनि उहाँकै, उहाँ नेपालबाटै, प्रडक्सन हाउस पनि उताकै है, जग्गा पनि उतै. दार्जिलिङमा चाहिँ धेरै यस्तो प्रडक्सन हाउसहरू छ जसले चाहिँ म्युजिक भिडियोहरू राम्रो राम्रो गर्छन् है. साथै हाम्रो दार्जिलिङमा यति प्रतिभाको खानी भनिन्छ नि है, यहाँबाट यति राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ. तपाईँले नेपाललाई नै चाहिँ किन चुन्नु भयो? कारण तपाईँ स्वयं नै दार्जिलिङको एउटा बासिन्दा हुनुहुन्छ. अति राम्रो प्रश्न गर्नुभयो मलाई, किन भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ कस्तो भएको भने, अब मैले भने मेरो प्रड्युसर त नेपालको होइन, अनि मैले हो मैले कुरा गरेर यताको पनि चलाउन सक्थेँ होइन, तर के सोचेँ भने अलिकति यसमा मैले भने नि, अब अलिकति अब म चल्नु छ नि त पहिला, भोलिको दिन म चल्यो भने त अभियसली म त मेरो मान्छेलाई लान्छु नि त, चेप्छु नि त, पहिला मलाई म चल्नु छ. अनि किन उताको आर्टिस्ट चलाउँदैछु भने, उताको आर्टिस्ट चलाउ, उनीहरूको मार्केट राम्रो छ नि त,
उनीहरूको मार्केट राम्रो छ, उनीहरूले अलिकति इम्पोर्टेन्स दिन्छ। जस्तै हाम्रोमा चाहिँ कस्तो छ भने यहाँनिर हुन त अब बिचरा म जस्तै सबै लाचार कलाकार होइन, जो पनि एक्टर्स एक्ट्रेसहरू हुनुहुन्छ उहाँहरूको आफ्नो आफ्नो खेलेपछि हामीलाई महत्त्व दिँदैन, गाइसकेपछि हामीलाई महत्त्व दिँदैन, हामी महत्त्वहीन कलाकारहरू हौँ। र आज मलाई जस्तै मैले प्रड्युसर्सको कुरा गरेँ, मलाई मेरो सहयोगको कुरा गरेँ कि ती प्रड्युसर्सहरू पनि यहाँ थिएन होला र प्रश्न त्यहाँ पनि आउँछ होइन, त्यो बुझ्ने मान्छे ती चिन्ने मान्छे कि यहाँ थिएन होला र किन एक देशको मान्छेले जसलाई मैले भेटेको छुइनँ, जसलाई मैले चिनेको छुइनँ, जो मदेखि अन्जान छन् उहाँ जस्तो व्यक्तिले मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ किन, उसलाई न जिरो प्रफिट छ। अनि मैले उहाँसँग धेरैवटा कुरा यो प्रफिट र अनप्रफिटको कुरा पनि मैले गरेँ। जब म काठमाडौँ पुगेँ मेरो साथ मित्रहरू छ उहाँले यो भिडियो बनिएपछि यसो गर्नुपर्छ त्यसो गर्नु, थुप्रै कमाउने स्रोतहरू पनि बताएँ। यो स्रोतहरू उहाँलाई बताउँदाखेरि उहाँले स्रोतको कुरा गर्नु भएन, कमाउने इन्कमको कुरा गर्नु भएन, उहाँले यति भन्नुभयो तिमी चल, तिमी चलेपछि तिम्रो जग्गा चल्छ होइन, हुनसक्छ भोलिको दिनमा तिम्रो थ्रु म पनि प्रचलित हुनसक्छु, तर पहिला तिमी चल कमाउनुपट्टि अहिले नलाग, उहाँले भन्नुभयो। अनि ठिकै छ, अनि अरू तपाईँले अब त्यस्तो भने सबै थोक तपाईँले नै त्योबाट म्यानेज गरिदिनु यहाँबाट, अब त्यस्तै अब यो यस्तो यस्तो कुरोले चाहिँ, र अलिकति मेरो मार्केट पनि होस् भन्ने हेतु चाहिँ मैले नगरेको, ना कि मैले यहाँको भनौँ न गुणशील व्यक्तित्वहरूलाई चाहिँ मैले के भन्छ नि यसलाई फ्याँक्न खोजेको छैन, उहाँहरूको लागि त मेरो मनमा बहुत छ नि, तर गर्ने कसरी? आज मलाई त कसैले गरिदिँदैछ भने मैले गरेर के सक्छु त, एक्लैले सक्दिनँ नि, तर इन फ्युचर फिङ्गर क्रस होइन गडले काहीँ कतैबाट अलिकति मलाई त्यो पावर दियो भने अभियसली 110% म च्यानल मार्फत भनिरहेको छु चलेछु भने प्रमिस, यो मेरो वर्ड हो गर्ने हो, तर अब त्यो पनि मेरो नसिबको कुरो हो, नसिबले दियो भने अभियसली गर्ने, यही यही कुरोले गर्दामा चाहिँ मैले यहाँबाट गर्नु नसकेको यति मात्र हो। त्यो मिठो आन्सर उहाँले दिनुभयो है, जस्तो प्रकारले एक्सप्लेन गर्नुभयो उहाँले दार्जिलिङमा म आफै नै त मलाई दार्जिलिङको मान्छेहरूले बुझेन त्यसैले त म बाहिर गएको भन्ने कुरा जुन चाहिँ उहाँले गर्नुभयो एकदमै राम्रो गर्नुभयो। दर्शकवृन्द तपाईँहरूको निम्ति भने प्रस्तुत छ सुरजज्यूको नयाँ म्युजिक भिडियो। दिल बस्यो मन भुल्यो मन भुल्यो मन भुल्यो हिमालको काखैमा लैबरी भाखैमा हरियाली पहाड माझमा हिमालको काखैमा लैबरी भाखैमा हरियाली पहाड माझमा दिल बस्यो दिल बस्यो मन भुल्यो मन भुल्यो मन भुल्यो मादलको तालैमा पहाडी धुनैमा गाउँछु म आफ्नै सुरमा चौबन्दी चोलीमा ढाकाको टोपीमा नाच्छु म आफ्नै तालैमा मादलको तालैमा पहाडी धुनैमा गाउँछु म आफ्नै सुरमा आई सबै गाउन पहाडी धुनैमा आई सबै नाचौँ मारुनी भाकैमा
के राम्रो हेर पहाडलाई हिउँ पर्यो कुरुरु त्यो पाती हिमालमा कति राम्रो हेर सजना चापनी गुरासा फुले छ बनैमा के राम्रो हेर पहाडलाई हिउँ पर्यो कुरुरु त्यो पाती हिमालमा कति राम्रो हेर सजना पहाडकी रानी हो माया कि खानी सुन्दरता तिम्रो मनै लोभ्याउने दिल बस्यो दिल बस्यो मन भुल्यो मन भुल्यो हिमालको काखैमा लैबरी भाखैमा हरियाली पहाड माझमा हिमालको काखैमा लैबरी भाखैमा हरियाली पहाड माझमा दिल बस्यो दिल बस्यो मन भुल्यो मन भुल्यो मन भुल्यो र यसरी हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेको छौँ है हजुरलाई लास्ट क्वेसन कि हाम्रो आउँदो जेनेरेसनको हाम्रो आउँदो प्रतिभाहरूलाई है दार्जिलिङबाट जो चाहिँ नयाँ प्रतिभाहरू आउनुहुन्छ उहाँको लागि चाहिँ तपाईँले कस्तो खाले सन्देश एवं सुझाव दिन चाहनुहुन्छ म त के भन्ने र अहिले त हामीभन्दा गुनी गुनी कलाकारहरू जन्मेका छन् होइन अनि उहाँहरूलाई सायद भन्नु मिल्दैन पनि तर मैले अब मेरो एउटा साङ्गीतिक क्षेत्रबाट मैले भन्नुपर्दाखेरि निस्वार्थ भएर आउनुहोस् होइन निपक्ष भएर आउनुहोस् उत्तम विचार लिएर आउनुहोस् र जुन क्षेत्रमा तपाईँ लागिपर्नु भएको छ त्यो क्षेत्रमा धेरै उताउ चढाउ छ यो उताउ चढाउमा हरेस नाखै अघि आउनुहोस् कुनै न कुनै जग्गामा काहीँ न काहीँ तपाईँको लागि त्यो झन्डा राखेको हुन्छ तर त्यो झन्डा सोझै पक्रेर उचाल्नलाई गाह्रो पर्ने हुन्छ र यस्तो उताउ चढाउलाई झेल्नुपर्ने हुन्छ र अन्य कुरोमा लागि पर्नु भन्दा यो कुरो एकदम बेस्ट हो गायन क्षेत्र मात्र होइन कुनै पनि क्षेत्रमा लाग्नुहोस् साहित्य खेल अघि मैले थुप्रै भने यसलाई जब एकपल्ट पक्रेपछि पक्रे पक्रे गर्नुहोस् र अहिले हामी पहिला जस्तै भनौँ परिवारमा पनि अब हाम्रोमा त कस्तो हुन्छ थियो भने त्यो समयमा आफै हो अब आफूले नै प्रयास गर्नुपर्ने हुन्छ अहिले त आफ्नो फ्यामिलीले आमा बाबा होइन दाजुभाइ दिदीबहिनीहरूले पनि सपोर्ट गरिरहेको हुन्छ यो सपोर्टको चाहिँ मौकाको फाइदा उठाउने सठिक टाइम हो यति बेला सठिक टाइम उठाउनुहोस् रियाज गर्नुहोस् कहाँनिर म्युजिक मतलब कुनै रियालिटी सोजहरू हुँदैछ कम्पिटिसनहरू हुँदैछ यसमा भाग लिनुहोस् आफ्नो हुनरलाई देखाउनुहोस् तब अघि आउन सक्नुहुन्छ अरू कुरो सायदै म भन्न सक्दिनँ भनिहालेँ म भन्दा त गुनी गुनीहरू आइसकेका छन् यति भन्छु उहाँहरूलाई मैले भन्नुपर्दा र आउँदो दिनमा है तपाईँलाई जसले फलो गरिरहनु भएको छ तपाईँको धेरै फ्यानहरू छ तपाईँको आवाजलाई मन पराउने धेरै यस्तो व्यक्तित्वहरू हुनुहुन्छ है उहाँहरूको निम्ति तपाईँको दर्शकवृन्दहरूको निम्ति चाहिँ आउँदो दिनमा कस्तो खाले गीत लिएर आउनुहुन्छ प्रायः जस्तो मेरो गीतहरू लभमै बेस हुन्छ होइन अनि मलाई लभमा मन पनि पर्छ थुप्रैले भन्छ अरू जनरको पनि गीतहरू बनायो भन्दाखेरि चाहिँ मैले सोचेको छु नयाँपन दिने अहिले नै यो दिन यो समयहरू म तोक्नु सक्दिनँ तर डेफिनेटली कुनै न कुनै समय म डिफ्रेन्ट टेस्ट लिएर आउनेछु म मेरो लिसनरहरूलाई मेरो मित्रहरूलाई म यो प्रमिस दिएर चाहिँ यहाँबाट निस्किँदाखेरि म निस्किनेछु भनौँ न है
यति बहुमूल्य समय आज हाम्रो टिस्टा रङ्गीतको अन्तर्वार्ता कार्यक्रम प्रतिभा मञ्चमा तपाईँले आफ्नो बहुमूल्य समय निकालेर आउनुभयो, यसको लागि चाहिँ हाम्रो सम्पूर्ण टिस्टा रङ्गीतको युनिटको तर्फबाट धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद बोलाइदिनु भयो, सँगसँगै मेरो मात्रै होइन हजुरहरू पनि टाइम दिनुभयो है। फेरि फेरि यसरी नै म जस्तो पछाडिएका भेडभित्र लुकेर पछाडिएर बसेका कलाकारहरू लिएर यसरी नै श्रोता अघि राखिदिनुहोस्, यस्तो यस्तै मिठा मिठा प्रश्नहरू गरिदिनुहोस् ताकि आउने जेनेरेसनले आउने भावी पिँढीले जति पनि हेर्नुहुँदैछ उहाँहरूले पनि एउटा सठिक बोल्नुभयो अथवा सठिक कार्यक्रम रहेछ यो भन्ने उहाँहरूकोमा पोजिटिभ लेसन्सहरू जाओस् है भन्दै हजुरहरूलाई म फेरि पनि निस्वार्थ मनले कोटी कति धन्यवाद चढाउँछु। थ्याङ्क यू सो मच फर कलिङ होइन फर दिस इन्टरभ्यू भन्नुपर्छ मैले। दर्शकवृन्द, सुरजज्यूसँगको यति मिठो अन्तर्वार्ता छोडेर जान त मलाई एकदमै मन थिएन, तर हाम्रो समयको अभाव भएकोले गर्दा यस अन्तर्वार्तालाई यही समाप्त गर्दछु। त दर्शकवृन्द, भर्खरै सुरजज्यूसँगको जुन चाहिँ अन्तर्वार्ता थियो त्यो अन्तर्वार्ता छोडेर जान त मलाई एकदमै मन थिएन, तर आजको निर्धारित समय सकिएका हुनाले, समयको अभाव भएका हुनाले यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु र आउँदो दिनमा फेरि पनि यस्तै दार्जिलिङका भिडभित्र लुकिएका प्रतिभाहरूलाई हजुरहरू समक्ष ल्याउने बाचा गर्दै आजलाई कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, हेर्दै गर्नुहोला मुगलान टिभी।